नेपाल पीछे हट गया है। आपको बता दें कि पिछले कुछ दिनों में उसने अपना एक राजनीतिक नक्शा बनाया था नेपालको नयाँ नक्सालाई आधिकारिकता दिनका लागि संविधान संशोधन गर्न ढिलाइ भइरहँदा भारतीय मिडियामा भने खुसी मात्र छाएको छैन। नेपाल नयाँ नक्साबाट पछि हट्यो भन्ने आशयका समाचार छ्यापछ्याप्ती हुन थालेका छन्। भारतका अधिकांश टेलिभिजन तथा अनलाइनहरूमा भारतको दबावपछि नेपाल हच्किएको भन्ने समाचारले प्राथमिकता पाएका छन्। बुधबार नयाँ नक्सालाई आधिकारिकता दिनका लागि संविधान संशोधन प्रस्ताव अघि बढाउने संसदको कार्यसूची थियो, तर एकाएक त्यो विधेयक कार्यसूचीबाट हटाइयो। भारतीय पूर्व राजदूत श्याम शरण नेपाल आएको खबरले नेपालमा सनसनी मच्चाइरहँदा संविधान संशोधनको विषय नै कार्यसूचीबाट हटाइएपछि भारत उत्साहित हुनु नौलो होइन। त्यहाँ माथि तिललाई पहाड बनाउन खप्पिस भारतीय मिडियाहरूका लागि यो मसला चान्चुने होइन। उनीहरूले अनेकन शीर्षक दिएर ब्रेकिङ न्युज नै हालेका छन्। In some breaking updates now, viewers, Nepal has now put a hold on the constitution amendment for a new map. भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट पत्रकार अर्णव गोस्वामी सञ्चालक रहेको रिपब्लिक टेलिभिजनले विवादित नक्सालाई आधिकारिकता दिने गरी सरकारले गरेको संविधान संशोधन प्रस्ताव पछि सरेको समाचार प्रसारण गरेको छ। उसले नेपालको नयाँ नक्सा रोकिँदा कूटनीतिक रूपमा भारतको जित पनि भएको जिकिर गरेको छ। त्यही टेलिभिजनले अर्को समाचारमा नेपाली काङ्ग्रेस पछि हटेकाले नेपालको नयाँ नक्सा अड्किएको पनि दाबी गरेको छ। उसले न्युज रुममै आफ्ना संवाददाताहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेस नयाँ नक्सा विरुद्ध शीर्षक राखेर समाचार प्रसारण गरेको छ। भारतीय टेलिभिजन एनडीटीभीको अनलाइन संस्करणले भारतको कडा विरोधपछि अन्तिममा नेपालले आफ्नो नयाँ नक्सा जारी गर्नबाट पछि हटेको दाबी गरेको छ। नेपालले जारी गरेको नयाँ नक्साका लागि संविधान संशोधनबाट औपचारिक मान्यता दिन बोलाइएको बैठक स्थगित भएको जिकिर गर्दै उक्त टेलिभिजनले यसमा भारतकै चर्को दबावले काम गरेको जनाएको छ। उक्त टेलिभिजनले भारतीय क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरेर राजनैतिक तथा भौगोलिक नक्सा क्याबिनेटबाट पास गराएपछि भारतले चर्को विरोध गरेको जनाएको छ। भारतीय विदेश मन्त्रालयले यसअघि नै एकपक्षीय कारबाही ऐतिहासिक तथ्य प्रमाणमा आधारित नभएको जनाउँदै नेपालद्वारा नयाँ नक्सा सार्वजनिक गर्नु सीमा सम्बन्धी मुद्दालाई वार्ताको माध्यमबाट हल गर्ने द्विपक्षीय समझदारी विपरीत रहेको यसअघि नै जनाएको थियो। And I think that message has been heard. India also responded. These are territorial issues where India has said. यस्तै अर्को चर्चित भारतीय टेलिभिजन आजतकले नयाँ नक्सा जारी गरेपछि भारतसँग उत्पन्न कूटनीतिक जटिलताका कारण नेपालले नयाँ नक्सालाई आधिकारिकता दिने निर्णयबाट पछि हटेको समाचार प्रकाशित गरेको छ। नेपाल पीछे हट गया है। आपको बता दें कि पिछले कुछ दिनों में उसने अपना एक राजनीतिक नक्शा बनाया था विशेष प्राथमिकताका साथ प्रकाशित उक्त समाचारमा नेपालको तर्फबाट जारी नयाँ नक्सालाई संविधानसँग जोड्न आज संसदमा राखिएको संविधान संशोधन प्रस्ताव अचानक कार्यसूचीबाट हटाइएको उल्लेख गरिएको छ। आजतकको उक्त समाचारमा नेपालका सत्ता पक्ष र प्रतिपक्षी दल दुवैको सहमतिमा संविधान संशोधन विधेयक हाललाई संसदको कार्यसूचीबाट हटाइएको दावी गरिएको छ। मंगलबार नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यो नक्सा सम्बन्धी मुद्दामा राष्ट्रिय सहमति बनाउन सर्वदलीय बैठक राखेको समाचारमा जनाइएको छ, जसमा सबै दलका नेताले भारतसँग वार्ताबाट यो मामिला सुल्झाउन सुझाव दिएको जिकिर गरिएको छ। भारतसँग वार्ताका लागि माहौल बनाउन नेपालले आफ्नो तर्फबाट यो कदम उठाएको दावी समाचारमा गरिएको छ। भारतीय विदेश मन्त्रालयले नेपालसँग वार्ताका लागि वातावरण बनाउन माग गरेको जिकिर यसमा छ। नेपालले हाललाई नयाँ नक्सा रोकेर कूटनीतिक रूपमा परिपक्वताको उदाहरण दिएको दावी आजतकले गरेको छ। भारतको चर्चित पत्रिका टाइम्स अफ इन्डियाको अनलाइन संस्करणले पनि नेपालको नयाँ नक्सालाई संवैधानिक मान्यता दिने प्रस्ताव नेपाली काङ्ग्रेस र मधेसवादी दलका कारण रोकिएको जनाएको छ। बुधबार प्रकाशित समाचार अनुसार मंगलबार बसेको सर्वदलीय बैठकमा मधेसवादी दलहरूले नागरिकता सम्बन्धी आफ्ना मागहरू समेटेर संविधान संशोधन गर्न माग राखेको दावी गरिएको छ।
अर्कातिर प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि नयाँ नक्सालाई संसदबाट वैधानिकता दिनुअघि आन्तरिक छलफल गर्नुपर्ने भन्दै पछि हटेपछि नयाँ नक्सा सम्बन्धी प्रस्ताव बुधबार संसदमा प्रवेश गर्न नपाएको जनाइएको छ। यसमा भारतको कूटनीतिक पहलले काम गरेको दाबी पनि टाइम्स अफ इन्डियाले गरेको छ। नायिका मनिषा कोइरालाबारे विवादित अभिव्यक्ति दिने एबीपी न्युज च्यानलले पनि नेपालको नक्सा तत्काललाई रोकिएको उल्लेख गरेको छ। नयाँ नक्सालाई संवैधानिक मान्यता दिने प्रस्ताव तत्काललाई नेपालले पछि सारेको दाबी एबीपीले गरेको छ। नेपालको नयाँ नक्सामा भारतले कडा आपत्ति जनाइसकेको उल्लेख गर्दै एबीपीले अगाडि भनेको छ, भारतले कृत्रिम तरिकाबाट बढाइएको जमिनलाई स्वीकार गर्न सकिँदैन। नेपालले जारी गरेको नयाँ नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको छ, जसलाई भारतले पनि आफ्नो भूभाग भन्दै आएको छ। अन्य सञ्चार माध्यमले पनि नेपालले नक्सालाई संसदमा नलैजाँदा भारत खुसी भएको आशयको समाचार बुधबार प्रकाशित गरेका छन्। नेपालमा खास भएको चाहिँ के हो? अब योसँग सम्बन्धित समाचार। मंगलबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ नक्सालाई संवैधानिक मान्यता दिन बुधबारै संसदमा प्रस्ताव लानुपर्ने भएकाले सर्वदलीय सहमति खोजेका थिए। तर कांग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई केही दिन समय चाहिने भनेर संशोधनबाट तत्कालका लागि पछि हटेका थिए। बैठकमा देउवाले नयाँ नक्साबारे कांग्रेस सहमत भए पनि एकपटक केन्द्रीय कमिटिको बैठकबाट छलफल गर्न समय मागेका थिए। हामी यो एजेन्डामा सहमत छौं, तर एकपटक केन्द्रीय कमिटिमा छलफल गर्छौं। हामी नक्साकै पक्षमा भोट हाल्छौं, तर एकपटक छलफल गर्छौं, देउवाले भनेका थिए। देउवाले समय मागेपछि ओलीले सकेसम्म चाँडो बैठक बसेर टुङ्ग्याउन आग्रह गरेका थिए। उनले चाँडो नक्सालाई आधिकारिकता दिनुपर्ने भएकाले यो संवेदनशीलतालाई बुझिदिन आग्रह गरेका थिए। त्यही बैठकमा जनता समाजवादी पार्टीका नेताहरू महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराई सहितले अहिलेकै संविधान संशोधन प्रस्तावमा नागरिकता सम्बन्धी आफ्ना प्रस्ताव पनि अघि लैजान भनेका थिए। उनीहरूले राष्ट्रियताको सवालमा आफूहरूले बार्गेनिङ नगर्ने बताउँदै थुनामा रहेका सांसद तथा टिकापुर हत्याकाण्डका दोषी रेशम चौधरीलाई रिहा गर्नुपर्ने पनि अर्को अडान राखेका थिए। बैठकमा ओलीले अहिलेको संविधान संशोधन प्रस्तावमा अरू विषयमा नघुसाउन दलहरूलाई आग्रह गरेका थिए। ओलीले अहिलेलाई भारतले हडपेको भूमि समेटिएको नक्सा जारी गर्ने एकबुँदे संविधान संशोधन प्रस्तावलाई सर्वसम्मतिले पारित गरिदिन आग्रह गरेका थिए। यता कांग्रेसका कारण संविधान संशोधनमा ढिलाइ भएको खबर सार्वजनिक भइरहँदा कांग्रेसले भने जेठ 14 गतेका लागि बैठक र सम्भावित कार्यसूची नै नबनेको भन्दै त्यसको खण्डन गरेको छ। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले एक विज्ञप्ति प्रकाशित गरी प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकले जेठ 13 र 15 का लागि मात्र प्रतिनिधि सभाको बैठक कार्यक्रम निर्धारण गरेको र जेठ 14 को कुनै कार्यक्रम नै निर्धारण नगरिएको बताएका छन्। उनले जेठ 14 को बैठकको सूचना र सम्भावित कार्यसूचीबाट संविधान संशोधन सम्बन्धी प्रस्ताव हटाइएको विषयमा आफ्नो पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। संविधान संशोधन जस्तो विषयमा सरकार, प्रतिपक्ष र संसदमा रहेका दलहरू एकै ठाउँमा उभिएर अघि बढ्न सकिने स्थिति निर्माण गर्नतर्फ लाग्नुभन्दा सम्भावित कार्यसूचीबाट प्रस्ताव हटाउने अनि प्रमुख प्रतिपक्षीलाई त्यसबारेमा आरोपित गर्न खोज्ने कार्यलाई गम्भीरतापूर्वक लिएका छौं, खानले विज्ञप्तिमा भनेका छन्। कांग्रेस संसदीय दलले यस्तो प्रवृत्तिको निन्दा समेत गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पनि बुधबार मात्रै संविधान संशोधन विधेयक ल्याउने बारे प्रतिपक्षीलाई नसोधिएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले लेखेका छन्, प्रस्ताव ल्याउँदा कांग्रेस नचाहिने, फिर्ता गर्दा दोष लगाउने, को गर्दैछ यो षड्यन्त्र? प्रधानमन्त्री केपी शर्मा ओली प्रक्रिया सुचारू गर्नुहोस्। केन्द्रीय समितिको बैठक बसेर संस्थागत निर्णय साथ नयाँ नक्सा र संशोधनको पक्षमा उभिने जानकारी सर्वदलीय बैठकमै दिइसकेका छौं। यसमा हामी चट्टानी रूपले दृढ छौं, रहन्छौं। A big diplomatic win for India. Nepal has now put a hold on the constitutional amendment for a new map that had upset India earlier. In fact, this constitutional amendment pushed hard by Prime Minister KP Sharma Oli to alter Nepal's map has been put on hold. It is very clear that Nepal was responding to what they felt was Indian provocation.